नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौं। बागमती यो नदी मात्रै होइन, राजधानी र सभ्यताको धरोहर पनि हो। हाम्रो संस्कृति र चिनारी पनि हो। तर यही बागमती हेरि नसक्नुको प्रदूषित र छोई नसक्नुको दुर्गन्धित छ, जसका नाममा विभिन्न खाले अभियान चलिरहेका छन्, तर अवस्था जस्ताको तस्तै छ। बागमती सफाई अभियान सुरु भएको 300 हप्ता पुग्न लाग्यो, तर अझै सङ्लो पानी बग्ने त परको कुरा, टेक्न सक्ने अवस्था समेत बनेको छैन। आजको फोकस न्यूज बागमती किन सङ्लिएन भन्ने विषयमा केन्द्रित हुनेछ। बागमती सफा गर्ने पवित्र उद्देश्यका साथ 2070 जेठ 5 गतेबाट यो अभियान सुरु गर्दा धेरैलाई लागेको थियो साँच्चै अब बागमती स्वच्छ हुने भयो। तर काम भन्दा ज्यादा प्रचारमा रमाएको यो अभियानले आजसम्म बागमतीमा थोरै पनि परिवर्तन ल्याउन सकेन। 300 हप्ता नजिक आइपुग्दासम्म बागमतीबाट 1200 टन फोहोर निकालिएको छ, अरबौं खर्च भएको छ, तर नाक थुनेर हिँड्नु पर्ने अवस्थाबाट छुटकारा मिलेको छैन। यस्तो किन भयो? यो विषय देखाउनु भन्दा अगाडि बागमतीको अवस्था देखाउँदैछौं, जसले सफाई अभियानलाई नै गिज्याइरहेको भान हुन्छ। यतिखेर हामी काठमाडौँको गौशाला नजिक रहेको यो बागमती किनारको छेउमा छौं र यो बागमती किनारको छेउमा यसकारण उभिएका छौं कि बागमती नदीको सरसफाई अभियान करिब 300 हप्ता नजिक पुग्दाखेरि समेत बागमतीको अवस्था हिजो जस्तो थियो आज त्यस्तै छ। र बागमतीको यो अवस्था देखाउनका लागि आज हामी यो बागमती किनारमा आएका छौं र गौशालादेखि बल्खुसम्म पुग्दा बागमती नदीमा कति धेरै फोहोर देखिएको छ भन्ने कुरा आज हामी तपाईलाई देखाउने छौं। 298 हप्ता पुग्यो बागमती सफाई अभियानको। करिब 300 हप्ता छुन लाग्दा समेत बागमती हिजो जस्तो थियो आज त्यस्तै छ। अर्थात् हिजो जति दुर्गन्धित र जति फोहोर थियो बागमतीमा, आज त्यो फोहोर कायमै छ र त्यो दुर्गन्ध कायमै छ र त्यो प्रदूषित बागमती जस्ताको तस्तै छ। हेर्न सक्नुहुन्छ तपाईले फोहोरहरू जुन असरल्ल छाडिएका छन्, बोतलहरू, विभिन्न खालका फोहोरहरू, लुगा कपडादेखि विभिन्न खालका चिजहरू, प्लास्टिकहरू, जसले जसरी जहाँ पनि फाल्दाखेरि हुने तरिकाले यहाँ फालिएका छन्। हरेक फोहोरहरू यही बागमतीमा फालिएको छ र यो बागमती सफा गर्ने भन्दा फोहोर गर्नेको संख्या अत्याधिक छ र यो सफाईका अभियानका नाममा विभिन्न खालका काम पनि नभएका होइनन्, तर बागमती उस्तै छ र यो दुर्गन्ध कायमै छ बागमतीमा। हामी यतिखेर तिनकुने नजिक रहेको गौरी गाउँमा छौं र यहाँनेरि बगिरहेको बागमतीको दृश्य देखाउन हामी यतिखेर यो बागमती किनारमा तपाईलाई हामी उपस्थित छौं र तपाईलाई यो बागमती किनारमा उभिएर बागमतीको अवस्थाको विषय दर्शाउँदैछौं। र यो तिनकुने नजिक रहेको गौरी गाउँमा हामी यसकारण उपस्थित छौं, यो बागमती नदी जहाँ बगिरहेको छ र यो 298औं हप्ता पुग्यो जुन सरसफाई गर्न थालिएको, तर अहिले पनि उस्तै छ। र हामी गौशालादेखि यसको अवस्थाका विषयमा तपाईलाई देखाउँदै आइरहेका छौं र यतिखेर हामी यो गौरी गाउँमा आउँदाखेरि यहाँको अवस्था हामी हेर्न सक्छौं। प्रशस्त मात्रामा नदी किनारमा फोहोरहरू थुपारिएको छ र नदी भित्रै पनि प्रशस्त फोहोरहरू जसले जे फाले पनि हुने स्थिति छ। यहाँ विभिन्न खालका फोहोर, प्लास्टिक, लुगा, कपडा, बोरा, बोतलदेखि औषधि जन्य सामग्रीहरू पनि यहाँ फालिएको हामी प्रशस्त देख्न सक्छौं। र यो दृश्यले पनि प्रश्नाउँछ बागमती कति फोहोर र दुर्गन्धित अवस्थामा रहेको छ भन्ने कुरा। र यसका आसपासमा बस्ने बासिन्दाहरू जो उनीहरू आफै
यो फोहोर गर्नमा संलग्न छन् र उनीहरू आफै भनिरहेका छन् यसले दुर्गन्ध फैलाएको छ र हामी दुर्गन्धित अवस्थामा वा भनौँ दुर्गन्धित वातावरणमा बस्न बाध्य छौँ भनेर बागमतीको यो अवस्था देखाउँदै गर्दा यहाँ वरिपरिका स्थानीयहरू जो यहाँ नजिक बस्छन् उनीहरू के भन्छन् हामी उनीहरूसँग पनि कुराकानी गर्दैछौँ। यतिखेर एकजना व्यक्ति मसँग हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहे। नमस्ते, यहाँलाई स्वागत छ प्राइम टिभीमा। धन्यवाद। यो बागमती जुन यो अवस्था देखिएको छ, बागमतीको यो फोहोर स्थिति, यसले गर्दाखेरि कस्तो सहजता के छ? जस्तो तपाईँको यो बाटो हिँड्छौँ जब हामी यो यसको डाइरेक्ट हामीलाई जस्तो श्वास प्रश्वासकोदेखि लिएर अनेक दुर्गन्धित महसुस भइरहेको हुन्छ र एउटा राजधानी जस्तो ठाउँमा यस्तो बागमती एउटा जुन सफा हुनुपर्ने हो तर यो प्रदूषित भइरहँदा हामीलाई अलि नराम्रो लागिरहेको छ। हामीले सुनिहाल्यौँ यहाँ जो नजिक बसिराखेका व्यक्तिहरू छन्, यो नजिक आसपास बस्ने व्यक्तिहरू यसको दुर्गन्धका कारणले बस्नै असहज हुने अवस्था छ। तर यो दुर्गन्ध फैलिँदै गर्दाखेरि बागमती यति फोहोर देखिँदै गर्दाखेरि यो फोहोर बनाउने व्यक्तिहरू मध्ये एकजना यही आसपासमा बस्ने व्यक्तिहरू पनि हुन् र त्यसमध्येका व्यक्तिहरूले नै यस्ता फोहोर जो फाल्छन् र बागमती यसै गरी फोहोर भइराखेको छ। हामी यतिखेर थापाथली र कुपन्डोलको ठ्याक्कै बीचमा रहेको यो जोड्ने पुल अर्थात् काठमाडौँ र ललितपुरलाई जोड्ने यो पुलको मुनिपट्टि रहेका छौँ र जहाँ बागमती बगिरहेको छ र यो बागमतीको अवस्था कस्तो छ भन्ने देखाउनका लागि हामी गौशालादेखि तपाईलाई क्रमशः यो अवस्थाहरू देखाउँदै आइरहेका छौँ र गौशालाबाट हामी 6 किलोमिटर तलतिर आइपुग्दाखेरि यो कुपन्डोलको पुल मुनि छौँ र यहाँको अवस्था हामी तपाईलाई देखाइराखेका छौँ। यहाँ अहिले हामी जहाँ उपस्थित छौँ यहाँ गएको हप्ता मात्रै बागमती सरसफाई अभियान अन्तर्गत यो स्थानमा सरसफाई अभियान चलाइएको थियो र सरसफाई गरिएको थियो। हामीले यहाँनिर देख्न सक्छौँ यी फोहोरहरूले दुर्गन्ध उत्तिकै फैलाइराखेको छ। यद्यपि यहाँको यो दुर्गन्धका कारणले गर्दाखेरि वरिपरिका मान्छेहरूलाई बस्न समेत उत्तिनै गाह्रो भएको छ, मैले भनिहालेँ। यद्यपि यो फोहोरका बावजुद पनि व्यक्तिहरू यहाँ हिँड्न र यहाँ बस्न विवश छन् किनभने यसको कुनै विकल्प छैन र निर्विकल्प सहिरहेका छन् यो बागमतीको फोहोरलाई। यसो भन्दै गर्दा बागमती सफाई अभियान सुरु भएको 298 हप्ता पुरा भएको छ र 300 हप्ता नजिक बागमती आइपुग्दाखेरि बागमती सफाई अभियान 300 हप्ता नजिक आइपुग्दाखेरि बागमतीको अवस्था जस्ताको तस्तै छ। हामी गौशालादेखि बागमतीको अवस्था देखाउँदै यतिखेर बल्खु नजिक आइपुगेका छौँ र यहाँ आइपुग्दा पनि बागमतीको अवस्था उस्तै छ जस्तो हामीले गौशाला, त्यसपछि गौरी गाउँ र त्यसपछि कुपन्डोल नजिकको अवस्था देखायौँ। बल्खुको अवस्था पनि त्यस्तै छ। यो बागमती किनारमा हामी हेर्न सक्छौँ प्रशस्त मात्रामा फोहोरहरू छन् र उस्तै गरी फोहोरहरू यहाँ थुपारिएको छ र यसका कारणले दुर्गन्ध उति नै फैलिएको छ। एकातिर बागमती सफाई अभियान चलिरहेको छ र अर्कातिर यस्ता ढलहरू यो डाइरेक्ट यो बागमती नदीमा मिसिन्छ र यसले दुर्गन्ध फैलाइरहेको छ र स्थानीयहरूले फोहोर फालिएका छन् निर्बाध रूपमा र त्यसका कारणले दुर्गन्ध फैलिएको छ। हामी गौशालादेखि बल्खुसम्म आइपुग्दा जे देख्यौँ हामीले त्यसको अवस्था जस्ताको तस्तै तपाईँलाई देखायौँ र फेरि पनि भन्न चाहन्छु यो अवस्था हेर्दाखेरि बागमती सफाई अभियानलाई यी फोहोरहरूले गिज्याइरहेको भान हुन्छ र करिब 300 हप्ता पुग्नै लाग्दा बागमती सफाई अभियान कहाँ र कसरी भयो भनेर प्रश्न सोध्न मन लाग्छ। हरेक हप्ता शनिबार बागमती सफाई अभियान चल्छ र प्रत्येक सफाई अभियानमा हरेक हप्ता करिब 5 देखि 6 टन फोहोर निस्किन्छ तर ती फोहोर निस्किँदै गर्दाखेरि बागमतीको अवस्था यस्तो छ र यसले दुर्गन्ध उसै गरी फैलाइरहेको छ र बागमती उसै गरी दूषित भइरहेको छ। बागमती सफाई अभियान केवल नामको मात्रै अभियान भए जस्तो यो फोहोरहरूले भान गराउँछ। यो सफाई अभियान प्रभावकारी बन्न नसकेको यी फोहोरहरूले पनि प्रश्न पार्छ।
बागमती स्वच्छ हुन त परको कुरा टेक्न समेत अयोग्य छ। अरबौं खर्च गरिएको छ तर अवस्था बालुवामा पानी खन्याए जस्तो छ। हरेक हप्ता सफाई अभियान चल्छ तर त्यो केवल प्रचारको अस्त्र मात्रै भएको छ। बागमती सफाई अभियानलाई गम्भीरताका साथ अघि नबढाउनु र स्थानीय नागरिकसँग जोड्न नसक्नुकै कारणले यसको अवस्था सुध्रिन सकेको छैन। बागमती सफा बनाउन फोहोर उठाउनु जति जरुरी छ, फोहोर हुन नदिनु त्यो भन्दा बढी आवश्यक छ। तर यही काम चाहिँ भइरहेको छैन। अर्को कुरा, पानी सङ्लो बनाउन आवश्यक पर्ने प्रविधि जोड्न समेत सकिरहेको छैन। तर यसका अभियन्ताहरू यो सङ्लो भयो, पौडी खेल्न योग्य भयो भनेर हौवा फैलाइरहेका छन्। बागमती नदीको पानीलाई सफा, स्वच्छ र पवित्र बनाउने नाममा अरबौं रुपैयाँ खर्च भइसक्दा पनि पानीको अवस्था जस्ताको त्यस्तै छ। बागमती नदी सफाई अभियानको नेतृत्व गरेका नेपाल सरकारका तत्कालीन मुख्य सचिव लीलामणि पौडेल सहितका उच्च अधिकारीले 2071 साल वैशाख 1 गते बागमती नदीमा नुहाएर सन्देश दिन खोजेका थिए। अब बागमती नदीमा नुहाउन सकिन्छ। नदीको पानी सफा हुनेछ, नुहाउन योग्य हुनेछ। लगातार सफाई महाअभियानमा लागौं, हामी पुरानो सफा बागमती नदी फेरि पाउनेछौँ। यही सपनालाई साकार बनाउने लक्ष्यसहित हरेक शनिबार बागमती नदी सफाई हुँदै आएको छ, नदीलाई खण्ड खण्डमा बाँडेर। तर दुर्भाग्य, बागमतीको पानीमा नुहाउन परको कुरा खुट्टा हाल्न पनि नमिल्ने अवस्था यथावत छ। खासमा 2070 साल जेठ 5 गते बागमती नदी सफाईको महाअभियान सुरु हुनु पूर्व पनि बागमती सफाईका कुनै काम नभएका होइनन्। नदी संरक्षण अभियन्ताहरूले आजभन्दा 18 वर्ष पहिले नै नदी सफा गर्ने काम सुरु गरिसकेका थिए। तर ती अभियानको अहिलेको महाअभियान जसरी प्रचार भने भएन। बागमती नदीको सफाई इतिहासलाई हेर्ने हो भने सरकारी तौरबाटै नदी संरक्षण, सुधार र सफाईका लागि अभियान चालेको 2 दशक नाघिसक्यो। यस बीचमा यस नदीमा पानी कति बग्यो। जसरी पानी बगिरह्यो त्यसै गरी यो पानी सफा गर्ने नाममा पैसा पनि खर्च भइरह्यो। तर प्रगति करिब शून्य बराबर। सरकारले 2052 सालमा बागमती सफाई अभियान थालेको थियो। यसका विभिन्न संरचनागत अवस्थामा सुधार ल्याउँदै वैज्ञानिक तौरको व्यवस्थापनका लागि, जहाँ पहिलो चरणमा गोकर्णदेखि पशुपतिसम्मको क्षेत्रलाई सफा बनाउने कार्यक्रम रहेको थियो। यो क्षेत्रमा सफा मात्र होइन, निर्मलीकरण अर्थात् नुहाउन मिल्ने पवित्र जल बनाउने सरकारी योजना थियो, जसअनुसार सरकारले बजेट खर्च पनि गर्यो तर प्रगति शून्य जस्तै। त्यस पश्चात फेरि दोस्रो 2070 साल जेठ 5 गते शनिबार बागमती सफाई महाअभियान सुरु भयो। यो अभियान नागरिक स्तरबाट स्वस्फूर्त रूपमा भएको थियो। बागमती नदीको सफाई, स्वच्छता र संरक्षण एवं बागमती सभ्यताको सम्वर्धनका लागि समग्र नेपालीहरूको संयुक्त प्रयासको नाम दिइयो यस अभियानलाई। नदी सफाईको यो पछिल्लो अभियानको सम्बन्ध 2052 सालदेखि सुरु संरचनागत सुधारका कामसँग पनि जोडिएको छ। किनकि जबसम्म संरचनागत पक्ष बलियो हुँदैन तबसम्म फोहोर टिपेर केही पनि हुनेवाला छैन। तर यो काम अत्यन्त सुस्त गतिमा भइरहेको छ। सफाईको पछिल्लो अभियान चलेको पनि 5.5 वर्ष भयो, तर बागमतीको पानी भने उस्तै दुर्गन्धित छ। नदी सफाई र संरक्षणको जिम्मा बोकेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भने अरबौं रकम खर्च भइसक्दा पनि बागमती सफा नहुनुको दोष नागरिक र महानगरपालिकालाई दिइरहेको छ। महानगरले बेलैमा फोहोर नउठाएका कारण बागमतीमा फोहोर थुप्रिएको उसको तर्क छ। नागरिकमा चेतना स्तर नबढेकै कारण नदी सफा हुन नसकेको उसको ठम्याइ छ।
अझै बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख आशिष घिमिरे सरकारले पर्याप्त बजेट सहित उचित सहयोग नगरेकाले नै काम गर्न असहज भएको बताउँछन्। 300 हप्ता पुग्नै लाग्दा पनि बागमतीको यो अवस्था देख्दा यस्तो लाग्छ यो अभियानको प्रचार ज्यादा भयो, काम भएन, जसले गर्दा समस्या जिउका त्यो रहिरह्यो। हो, बागमती सफाई अभियान पवित्र कर्म हो, हाम्रो सभ्यता र संस्कृतिको धरोहर जोगाउने प्रयास हो। तर यसलाई सस्तो प्रचारमुखी बनाउन खोज्दा भद्दा मजाकको विषय बनिरहेको छ। जस्तो बागमती आसपास नाक थुनेर हिँड्नुपर्ने अवस्था छ, तर नुहाउन योग्य भयो भनेर कुप्रचार गरिएको छ। यसले यस्ता अभियानमाथि नै प्रश्न खडा गर्ने गरेको छ। आखिर घोषणा गर्न यति हतारो किन? अझै यसमा अरबौं लगानीको प्रतिफल नदेखिनुले पनि प्रश्न उब्जाएको छ। बागमती स्वच्छ बनाउन राज्यले गरेको अरबौं लगानी कहाँ कहाँ खर्च भयो, यो सोधी खोजीको विषय बनेको छ। बागमती सफाई महाअभियान सुरु भएदेखि अहिलेसम्म सरकारी कोषबाट बागमती सफा बनाउने नाममा करिब 6 अर्ब रुपियाँ खर्च भइसकेको छ। निजी क्षेत्र र गैर सरकारी संस्थाले गरेको खर्च यसमा जोडिएको छैन। सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत 15 अर्ब र बागमती सुधार आयोजनाबाट 3.5 अर्ब रुपियाँ खर्च गर्ने गरी 6 वर्षका लागि सफाई योजना चलिरहेको छ। पछिल्लो योजना अनुसार 2080 सालसम्म गोकर्णदेखि बल्खुसम्मको बागमती नदीको दायाँ बायाँ ढलको व्यवस्था हुनेछ। नदी नियन्त्रण तथा सडक निर्माण र अन्य पूर्वाधार बनाउने गरी 18 अर्ब रुपियाँ व्यवस्थापन गरिएको छ। 2066 सालदेखि 14 वर्षमा 14 अर्ब 69 करोड रुपियाँ खर्च गर्ने भनेर सोही अनुसार वार्षिक बजेट विनियोजन भइरहेको छ। बागमती सुधार आयोजनाको नाममा सन् 2014 देखि 2019 सम्मको योजना बनाएर एसियाली विकास बैंक एडीबी र नेपाल सरकारले 3 करोड 60 लाख अमेरिकी डलर अर्थात् करिब 4 अर्ब रुपियाँ पनि खर्चदैछन्। यो रकमबाट सुन्दरी जलमा थाप ड्याम बनाउने, बागमती ड्यामको आवश्यक डिजाइन बनाएर सुक्खा मौसममा बागमतीमा निरन्तर पानी पठाउन रिभर बेसिन अर्गनाइजेसन बनाउने, नदी सौन्दर्यीकरण सहितका काम भइरहेका छन्। सुधार योजनामा खर्च भइरहेको यो रकम बापतको एकिन प्रगति भने विकास समितिसँग छैन। समितिले 14 वर्षको योजना अनुसार 9 वर्षमा 33% भन्दा बढी रकम खर्च गरिसकेको भए पनि सोही अनुसार प्रगति भने गर्न सकेको छैन। अबको 5 वर्षमा सरकारबाट विनियोजन भएको 15 अर्ब मध्ये 9 अर्ब रुपियाँ खर्च गर्न वार्षिक कम्तीमा 1.5 अर्ब खर्चनुपर्छ। यसबाट अपेक्षा अनुसार भौतिक पूर्वाधार सम्पन्न गर्न पनि चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्। 2021 सालमा भएको नापी अनुसार बागमती नदीको क्षेत्र पहिल्याउने र नदी संरक्षण गर्ने अभियान हालसम्म पनि जारी छ। पहिलो चरणमा काम भएको गोकर्णदेखि गुहेश्वरीसम्मको 12 किलोमिटर नदी सुधार भइसकेको भए पनि वरपरका ढल, बर्सातको समयमा आउने बाढी तथा सहायक खोला नालाबाट आउने ढलको व्यवस्थापन नहुँदा यो खण्डको नदी पनि प्रदूषित नै भएको छ। विभिन्न ठाउँमा ढल प्रशोधन केन्द्र आवश्यक भए पनि हाल गुहेश्वरीमा मात्र यस्तो केन्द्र छ। नदी सुधार र संरक्षणका नाममा थालिएको 14 वर्षीय योजनाको 5 वर्ष मात्र बाँकी रहँदा पनि काम सम्पन्नको गति 40% पनि नपुग्नुले विकासका काममा कछुवाको गतिलाई प्रष्ट देखाएको छ। यदि बागमती संरक्षण र सुधारका लागि आवश्यक पूर्वाधारहरूको निर्माण गति यही रहे राज्य कोषको अर्बौं रकम लुट्ने मेलो मात्र हुनेछ नदी संरक्षण र निर्मलीकरणको सरकारी योजना।
बागमती निर्विकल्प रूपमा सफा हुनुपर्छ र यसमा सबैको साथ सहयोग जरुरी छ। तर यसलाई सफा गर्ने नाममा भित्रै खेलिने फोहोरी खेल भने रोकिनै पर्छ। राज्यको अरबौं खर्च भयो भनिएको छ, तर कहाँ खर्च भयो देख्न पाइँदैन। राज्य मात्र होइन, अर्थात् सरकार मात्रै होइन, गैर सरकारी संयन्त्रबाट पनि यसमा लगानी भएको छ, तर त्यसको हिसाब किताब पारदर्शी छैन र यो अभियानको प्रचार तीव्र छ, नतिजा शून्य जस्तै छ। राज्यले मेरो दायित्व हो भन्ने नसोचेसम्म र महानगरवासीले मेरो काम हो भन्ने नठानेसम्म बागमती सफा हुनेवाला छैन। बागमती सफा भएन भनेर अरूतिर चोर औँला तेर्स्याउँदै गर्दा बाँकी 4 औँला आफैतिर तेर्सिएको महानगरवासीले हेक्का राखुन्। अभियानलाई फोटो खिच्ने मेलो मात्रै बनाउने भन्दा प्रभावकारी बनाउनतर्फ अभियन्ता र सरकारका उच्च अधिकारीहरू गम्भीर बनुन्। हौस् त, आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।